मिनेट एउटा प्लान गरेछ जे हामी साइन्स प्रोजेक्ट गराउ जुन हामीलाई सिकाउनु पर्छ अरुण पटेल सरले त्यसैको आज हामी नकल गर्न गइरहेका छौं राम्रो होला कमेन्ट र शेयर जरुर गर्नु होला लेख्नु अब सुरु गर्दै छौं लमसम 2-3 मिनेट भए आफैले खुलिहाल्छ यहाँ पनि हेर्दै नु कत्रो फाइल खुलिरहेछ पुरै त हामी हेर्दैन त्यो मेलामा हामी घुम्न जान्छ त्यो मान्छे खाना चाहिँ त्यो ग्यास होला त्यही त्यो भन्दा अलिकति खतरनाक त्यो ग्यास हो तर पनि यससँग बढी हानिकारक हो यो घरमा नगर्नु होला र बिना सेफ्टीको केही नगर्नु होला अलिकति भिडियोलाई बढी शेयर गर्नु होला किनभने यसमा धेरै मेहनत लागेको छ हामी धेरै रिस्कले पनि गरिरहेका छौं हेर्नु आवाज सुन्नु आवाज हेर्नु हाइड्रोजनसँग बलिरहेको छ हामी बेलुन सुन्न सक्नुहुन्छ साउन्ड मुहे पर्छ भाइ यसमा बढी कुनै के पुछ न अनि अलिक हुन सक्छ हिट हेर्नु हिट कति बेलुन यति नै हिट छ अलिक पुछ दिएको हेर्नु हेर्न सक्नुहुन्छ देखाउनु सुन्दै देखाउनु बान्द हेर्नु कति हिट छ यता हेर्नु साफ सुहारे काटिएछ राम्रोसँग यता र एउटा चाहिँ पनि पता छ है कति थिए यता आए अब अर्को पार्टमा हामी हेर्न सक्छौं अर्को भिडियो अब हामी एउटा कनेक्ट छौं त्यसमा पानी हालेका छौं जति पनि होला त पाइपको जिम्मा छ कट गर्नुस् र यता छ हामीहरुको सोडियम हाइड्रोक्साइड त्यसको सिल्बम हो चाइबल NaOH र यसलाई एकजना मान्छेले खोल्नुस् तपाईले खोल्दा कस्तो लागिरहेछ राम्रो लाग्दै छ फिलिङ अलि चिपचिपा हुँदैछ र तपाई यो बोतलमा हाल्नुस् ल म भन्छु त्यतिकै हाल्नु होला ठीक छ ल ल ल अलिकति फास्ट गर्नुस् मद्दत गरौ घरमा नगर्नु होला बिना ग्लोभ्सले तपाईले भनिरहेछ तपाईले भन्नुभयो त म पनि तपाईले मद्दत गर्दिछु नत्र म कहाँ तपाईले कसैको मद्दत गर्छु भयो अलिकति हाल्नुस् भइहाल्छ यसको ल भयो भाइ त्यसमा हामी रोटी हाल्छौँ हामी यहाँ पिस अमेर गर्दैछौँ घरमा पनि गरिदिनु होला यहाँ पिस अमेर सुन्नु यता अब पारी एक एक गरेर हाल्छौँ भने ए अरु सानो सानो टुक्रा गर्नु भाइ तपाईँ मद्दत गर्दै अलि ठीक छ तपाईले कोतम गर्छ त्यसैले मद्दत गरिरहेछ अलि 5 मिनेट बाद रिएक्सन गर्छ अनि त्यसमा बलियो बाइलुन प्लाउँछु अनि ग्यास बन्छ हाइड्रोक्साइड ग्यास भयो न त्यतिकै हाल्नु यो कसले काट्या छ त्यो न ए बस त्यसमा हाल ए हामीहरुको रिएक्सन चालु भयो अलि रिएक्सन भइरहेछ यता फोकस गर्छ भाइ अलि अब हामीले यो ब्यालेन्स हाइड्रोजनबाट यो बडी हाल्यो भने रिएक्सनमा छ गर्नु गर्नु होला बचाहरु नभए हातमा जोला सुमाले तपाई नलिनु होला हामी बडी हाल्दै छौ तपाईहरु कमै हाल्नु होला अलिकति बडी हाल्दै छ अलिकति पक्याउनु ए तपाईले हामीसँग मिस्टेक भयो किनभने हामी बडी हाल्नु हाल्नु अन्य बडी हुँदा रिएक्सन माथि छ बडी रिएक्सन हुँदैछ तपाई पनि हेर्न सक्नुहुन्छ जोबाट अलि बच्नु पर्छ नत्र बिमारी हुँदैछ हेर्नु कासी हुँदैछ भाइको गर्नु नगर्नु होला तपाईहरु कन्भिन्स गरेको छ सर तपाईँ यो 564 डिग्री जति होला तपाईले यस्तो छुरी आउँछ नगर्नु होला हामी 64 डिग्री है छाड्दै भाइ तै हाल्ला म भिडियो हेर्नुस् कस्तो तातो छ